आज डिप्लोमा इंजीनियर्स एसोसिएशन नेपाल दिन को वार्षिकोत्सव मनाई रहता आज भन्दा ठीक 41 वर्ष पहिला नेपाल अवसर एसोसिएशन बाट सुरु भएर नेता हुँदै आज यो अवस्थामा ल्याउने हाम्रा सम्पूर्ण अग्रजहरू दिनका केन्द्रीय पदाधिकारीहरू सल्लाहकार मित्रहरू र जिल्ला कमिटीका सम्पूर्ण साथीहरूले गर्दा आज हामी यो ठाउँमा पुगेका छौँ। सबैलाई म यसप्रति आजको यो सुखद अवसरमा सबैलाई म बधाई दिन चाहन्छु कि हामीले बरु इमान्दारीपूर्वक बहुत सङ्घर्षका साथ आफ्ना मुद्दाहरूलाई सुल्झाउँदै आफ्नो उपलब्धिहरूलाई चाहिँ एक ठाउँमा राख्दै आज डिप्लोमा इन्जिनियर्स एसोसिएसन यो ठाउँमा पुगेछ। हामीले जुन बेला सुरु गर्यौँ त्यति बेलाको र आजकोमा धेरै फरक छ। त्यसले गर्दाखेरि अहिले हामीले 8 देशको पनि एउटा जुन सार्क छ त्यो सार्क डिप्लोमा इन्जिनियर्स फोरममा पनि समाहित छौँ। हाल यो संस्थाको एसडिएफको नेपालले नै च्याम्पियनसिप गरिराख्दा अझ पनि एउटा ठुलो उपलब्धि भएको छ। त्यसले गर्दाखेरि अब आउने दिन हाम्रा मुद्दाहरू अरू थुप्रो छन्, त्यसमा खास गरिकन इन्जिनियरिङ काउन्सिलको कुरा छ। त्यो काउन्सिल हाम्रो लागि सबभन्दा ठुलो एउटा मुद्दा हो। त्यत्तिकै हामीले छोड्नेवाला पनि छैनौँ र विभिन्न मञ्चबाट विभिन्न कार्यक्रमबाट हामीले यो कार्यक्रम अगाडि बढाउँदाखेरि फेरि पनि हाम्रा उपलब्धिहरू र हाम्रा मुद्दाहरूलाई चाहिँ थाती नराखिकन हामी निरन्तर अगाडि बढ्नेछौँ। त्यसमा मेरो लागि सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू पूर्व अध्यक्षहरू र सल्लाहकारहरू सँगसँगै टेक्निकल कमिटीका साथीहरू आफ्ना कुराहरू सबै ठाउँमा राखेर आज हामी 42 वार्षिकोत्सव मनाउन गइरहेछौँ। यो हामीले आजदेखि लिएर 22 गतेसम्म मनाइरहन्छौँ भन्ने सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।